नमस्कार, फोरम फर पब्लिक भोइसमा यहाँलाई स्वागत छ। म प्रस्तोता श्यामसुन्दर पुडासैनी। तपाईकै चासो र सरकार जोडिएका विषयवस्तुमा छलफल गर्न आजको यो नयाँ श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा, पूर्व सचिव एवं पूर्व प्रमुख सूचना आयुक्त, र यसै गरी हामीसँग हुनुहुन्छ विष्णु लम्साल, उपकार्यकारी निर्देशक हुनुहुन्छ, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान तथा नेपाल सरकारको पूर्व सचिव हुनुहुन्छ, र यसै गरी हुनुहुन्छ त्रिलोचन पोखरेल, वरिष्ठ अध्ययन निर्देशक हुनुहुन्छ संघीयता अध्ययन केन्द्र र नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका। आज हामी कुन विषयमा छलफल गर्छौँ? आज छलफल गर्ने विषयवस्तुको सन्दर्भ सामग्रीहरू प्रस्तुत गर्नको लागि कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा सरलाई अनुरोध गर्दछु। आज म सङ्घीय शासन प्रणालीका उपलब्धिको बारेमा चर्चा गर्दैछु। नेपालको वर्तमान संविधानले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा रूपान्तरित गरेको छ। यसरी मुलुकमा संवैधानिक सङ्घीय शासन प्रणाली लागू भएको 5 वर्ष पुरा भएको छ। तथापि सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न भई जनप्रतिनिधिहरूले 761 वटा सरकार सञ्चालन गरेको पहिलो 4 वर्ष पुरा भएको छ। यस अवधिमा संविधानको प्रस्तावनामा उल्लेख गरिएको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्न सक्यो वा सकिएन भनी समीक्षा गर्नु परेको छ। यसै गरी सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य हुन सक्यो सकेन भनी मूल्याङ्कन गर्ने समय पनि आएको छ। नेपालको संविधानको धारा 4 मा नेपाल राज्यलाई स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रमा समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य भनिएको छ। यसर्थ 3 तहमा रहेका सरकारले एक आपसमा मिलेर काम गर्नुपर्ने हुन्छ। संविधान बमोजिम सङ्घ सरकारलाई अनुसूची 5 का एकल अधिकार र अनुसूची 7 र 9 बाट साझा अधिकारको सूची उपलब्ध छ। साथै संविधानले अवशिष्ट अधिकार पनि सङ्घ सरकारलाई नै प्रदान गरेको छ। यसै गरी संविधानको अनुसूची 6 बाट प्रदेश सरकारलाई एकल अधिकार र अनुसूची 7 तथा 9 बाट साझा अधिकारको सूची उपलब्ध छ। यस अतिरिक्त संविधानको अनुसूची 8 बाट स्थानीय तहलाई एकल अधिकार र अनुसूची 9 बाट साझा अधिकारको सूची उपलब्ध छ। यस अतिरिक्त संविधानको तिनै तहका सरकारहरूलाई जस्तो अधिकार दिए पनि तिनीहरूले प्रथमतः नेपालको संविधानको भाग 3 मा रहेको नागरिकको 31 वटा मौलिक हकको पालनामा आफूलाई कटिबद्ध तुल्याउनु पर्छ। यसका लागि सेवा प्रवाहमा सुस्तता, काममा पारदर्शिता, आधारभूत शिक्षा र स्वास्थ्य सेवामा आम नागरिकको पहुँच सुनिश्चित गर्नुपर्छ। साथै नागरिकलाई रोजगारीको अवसर दिने, ज्येष्ठ नागरिक लगायतलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने र उपभोक्ता अधिकारको संरक्षण गर्ने कार्यमा तिनै तहका सरकारहरू कार्यक्षेत्रमा खरो उत्रिनुपर्छ। संविधानको धारा 56 मा नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम गर्नेछन् भनिएको छ। यस अनुसार तिनै तहका सरकारहरू एकल र साझा अधिकारको सूचीमा रहेको अधिकारको कार्यान्वयन गर्न कानुन निर्माण गर्न स्वतन्त्र छन्। तर सङ्घीय कानुनसँग बाजिएका प्रदेश सरकार र स्थानीय तहद्वारा निर्मित कानुनी प्रावधान स्वतः बदरयोग्य हुने हुँदा सबै तहका सरकारले आपसमा न्यूनतम सहमति र समझदारी कायम गर्नु अनिवार्य हुन्छ। यसै कुरालाई मध्यनजर गरी संविधानको धारा 232 मा सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने कुरा व्यक्त गरिएको छ। यस अनुरूप सङ्घीय सरकारले मुलुकको अन्तर्राष्ट्रिय सिमानाको रक्षा र नेपाली सेनाको व्यवस्थापन गर्नुपर्छ। यस क्रममा मुलुकभित्रको आन्तरिक शान्ति सुव्यवस्थाका लागि प्रदेश सरकार र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिलाई अधिकार दिई जिम्मेवार तुल्याउनुपर्छ। यस विषयमा मुलुकले अपेक्षित रूपमा गति लिन सकेको महसुस हुँदैन। सङ्घीय सरकारले मुलुकको दीर्घकालीन सोच र आवधिक योजना जारी गर्नुपर्छ। आवधिक योजना निर्माण गर्ने राष्ट्रिय योजना आयोगको अध्यक्ष प्रधानमन्त्री हुने र 7 वटा प्रदेशका मुख्यमन्त्रीहरू यसको सदस्य हुने प्रावधान हुनुपर्छ। साथै यस्तो राष्ट्रिय योजना आयोगमा जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिकाको पनि प्रतिनिधित्व गराउनुपर्छ।
यसरी निर्माण हुने आवधिक योजनालाई सबै प्रदेश सरकार र स्थानीय तहले इन्डिकेटिभ प्लान मानि सोही अनुरूप सरकारका आवधिक योजना तर्जुमा गर्नुपर्छ। यस कुरामा पनि हामीमा म्याच्युरिटी आएको अनुभूति हुँदैन। मुलुकको परराष्ट्र नीति, नोट प्रकाशन र मुद्रा सम्बन्धी नीति तथा मूलभूत कर सम्बन्धी नीति सङ्घीय सरकारबाट तर्जुमा गर्नुपर्छ। यसो कार्यान्वयनमा प्रदेश सरकार र स्थानीय तहले सघाउनुपर्छ। यस क्षेत्रमा भने मोटामोटी रूपमा गुनासोरहित ढङ्गले काम भइरहेको छ। ठुला पूर्वाधारमा सङ्घीय सरकार, मझौला पूर्वाधारमा प्रदेश सरकार र साना पूर्वाधारमा स्थानीय सरकारको लगानी हुनुपर्छ। सङ्घीय सरकारले काम निर्माण गर्दा प्रदेश सरकार र स्थानीय तहको अधिकार सङ्कुचन नहुने, बरु ती तहका सरकारलाई काम गर्ने सहजता पुग्ने हुनुपर्छ। प्रदेश सरकारले निर्माण गर्ने कानुन पनि स्थानीय तहका लागि सहजीकरण भएको हुनुपर्छ। कर वसुलीमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहलेको सम्भव भएमा एकीकृत छाता कानुन निर्माण गरी लागू गर्नुपर्छ। कर्मचारी प्रशासनका विषयमा पनि एकीकृत र छाता कानुनकै खाँचो महसुस गरिएको छ। सामाजिक सुरक्षा विकासमा पछाडि परेको वर्ग र क्षेत्र उच्च प्राथमिकता दिनुपर्ने सीमान्तकृत वर्ग र क्षेत्रको विकासमा तिनै तहका सरकारले अति उच्च प्राथमिकता दिई दोहोरो नपर्ने र कोही नछुट्ने गरी कार्यक्रम तर्जुमा गरी प्रभावकारी ढङ्गले लागू गर्नुपर्छ। सडक, विद्युत, सिँचाइ, स्कुल, अस्पताल, विश्वविद्यालय, खानेपानी तथा पर्यटन पूर्वाधार लगायतको काममा पनि तिनै तहका सरकारका बीच गहन सहकार्य हुनुपर्छ। मुलुकको आर्थिक समृद्धिका लागि कृषि, पशुपालन, जडीबुटी, फलफुल, माछा मासु, दुध उत्पादन, वन क्षेत्रको उपयोग लगायतमा देशकै एकल नीति निर्माण भई तिनै तहका सरकार यसको कार्यान्वयनमा जुट्नुपर्छ। मुलुकको अन्तर्राष्ट्रिय व्यापार घाटा कम गर्न निकासी बढाउनुपर्छ। युवा जनशक्तिको विदेश पलायन रोक्न आन्तरिक रोजगारीका क्षेत्रहरूको विस्तार गर्नुपर्छ। मुलुकलाई औद्योगिकरणमा रूपान्तरित गर्नुपर्छ। यी विषयमा पनि तिनै तहका सरकारहरूको बीच घनीभूत सहकारी हुनुपर्छ। हो, आम जनतामा प्रवाह गरिने सेवा प्रवाहको चुस्तताका लागि सबै 761वटा सरकार बीच सकारात्मक प्रतिस्पर्धा हुनुपर्छ। यसै गरी पुँजीगत बजेट खर्चको तीव्रता र चालु खर्चको मितव्ययिताका लागि सबै तहका सरकार बीच उत्कृष्ट ठहरिन होडबाजी गरिनुपर्छ। यसै गरी सदाचारिता, बेरुजुको शून्यता, सूचनाको हकको उच्च प्रयोग, भ्रष्टाचार नियन्त्रण लगायतका क्षेत्रमा पनि सरकारहरू बीच स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। यस अतिरिक्त सुपथ मूल्यका पसलको सञ्चालन, बस्ती विकास, खाली जमिनको उपयोग, कोसेली घरको सञ्चालन, फोहोर व्यवस्थापन, खोप व्यवस्थापन, सरकार सवारी पार्किङको व्यवस्था, व्यक्तिगत घटना दर्ता, तथ्याङ्क व्यवस्थापन, विपद व्यवस्थापन, खानी संरक्षण र उत्खनन, सांस्कृतिक प्रवर्धन, राजनीतिक समझदारीको विकास लगायतका विषयमा प्रत्येक तहका सरकार उम्दा ठहरिने कोसिस गर्नुपर्छ। यस परिवेशमा संघीयताको कार्यान्वयनका सन्दर्भमा पहिलो पटक निर्वाचित जनप्रतिनिधिहरूको पहिलो 4 वर्षको कार्यकालको समीक्षा गर्नु समयको माग हो। यहाँले प्रस्तुत गरेको सन्दर्भ सामग्री, अघि सामग्री प्रस्तुत गर्नुभयो, त्यो सामग्री अनुसार आज हामी कुन कुन प्रश्नहरूमा रहेर छलफल गर्छौँ ती प्रश्नहरू पनि प्रकाश पारिदिनुहुन अनुरोध गर्दछु। श्यामसुन्दरजी, आज मैले बडा गर्वको अनुभूति गरेको छु। अहिले नेपाल प्रशासनिक प्रतिष्ठानमा कार्यरत मेरा मित्र विष्णु लम्साल, जो नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ र संघीयताको विषयमा गहन अध्ययन गरिरहनु भएको छ। र यसै गरी हाम्रो स्टाफ कलेजका विशेष श्रेणीमा कार्यरत त्रिलोचन पोखरेल, जसले नेपालको सङ्घीय शासन प्रणाली नामक पुस्तक यो सङ्घीयता अध्ययन केन्द्रको तर्फबाट तयार पार्नु भएको छ। त्यसमा उहाँ आफै स्वयं प्रत्यक्ष रूपमा संलग्न हुनुभएको छ। यस्ता दुईजना विज्ञहरूसँग करिब हामी यो सङ्घीयताको कार्यान्वयनमा आएको पहिलो 4 वर्ष पुरा भएको अवधि छ। यसर्थ यो 4 वर्षको अवधिमा हामी सङ्घ सरकारलाई संविधान र कानुनले के कस्ता अधिकार प्रदान गरेको थियो र सङ्घ सरकारले के कस्तो उपलब्धि हासिल गर्यो र के कस्तो काम गर्न सकेन, यसै गरी प्रदेश सरकारलाई पनि संविधान र कानुनले के कस्तो कार्यक्षेत्र तोकेको छ। यो पहिलो 4 वर्षमा मुख्यमन्त्रीको नेतृत्वमा प्रदेश 7वटा प्रदेशले के कस्तो उपलब्धि हासिल गर्न सक्यो र के गर्नुपर्ने काम गर्न सकेन। यसै गरी मुलुकभित्र 753वटा स्थानीय सरकार छन्, जसमा नगरपालिका र गाउँपालिका छन्। तिनलाई पनि संविधान र कानुनले विशेष अधिकार क्षेत्र तोकेको छ। यो प्रथम 4 वर्षको अवधिमा यो नगरपालिकाका प्रमुख, मेयर र गाउँपालिकाका अध्यक्षको नेतृत्वमा 753वटा पालिकाहरूले के गर्न सकेनन् र के गर्न सके जस्तो लाग्छ। यी 3टा प्रश्नमा आज छलफल गरौँ भनी मेरो आग्रह छ। यहाँले उठाएका 3वटा प्रश्नलाई म क्रमैसँग राख्छु। सबैभन्दा पहिला विष्णु लम्साल सरतर्फ लाग्छु म।
नेपालको संविधान र कानुन बमोजिम सङ्घीय सरकारका अधिकार क्षेत्रहरू के हुन्, के तोकेका छन्, यसमध्ये सम्पादन भएका काम र गर्न नसकेका महत्त्वपूर्ण कामहरू के रहे, तपाईँको विश्लेषणमा के देखिन्छन्? धन्यवाद पुरासैनी सर। हामी हाम्रो सङ्घीयतालाई बुझाइमा एकरूपता ल्याउने हिसाबले पनि कतिपय कुरा गर्ने गर्छौँ। हाम्रो सङ्घीयता कस्तो हो, गेटिङ टुगेदरवाला हो कि होल्डिङ टुगेदरवाला हो, यो विवादको विषय छुट्टै छ सैद्धान्तिक रूपमा। तर मैले यसलाई कसरी हेर्छु भने हाम्रो सङ्घीयता विकासमुखी हो। विकासमुखी दृष्टिकोण, शासनको ट्रु स्पिरिटमा विकेन्द्रीकरण गर्ने कुरा, समावेशी राज्यको निर्माण, विविधताको सम्मान गर्ने, लोकतान्त्रिक र जवाफदेही राज्य निर्माणका लागि हामी कहाँ सङ्घीयता कार्यान्वयन भएको हो भन्ने मलाई लाग्छ। जहाँसम्म हामीले भन्ने गरेको सङ्घीय सरकार, यहाँले प्रश्न गर्नुभएको छ, मैले त्यसलाई सङ्घीय सरकारको साथमा राष्ट्रिय सरकार भन्छु। राष्ट्रिय मुलुकलाई समग्र शासकीय दिशानिर्देश गर्ने काम चाहिँ संविधानमा उल्लेखित कुराहरूको समग्र अध्ययनबाट चाहिँ हामी सङ्घीय सरकारले राष्ट्रलाई एउटा समग्रतामा दिशानिर्देशन गर्छ। संविधानको अधिकार क्षेत्रका विषयवस्तुहरूलाई हामीले हेर्ने हो भने पनि हामी खास गरी संविधानको अनुसूची 5 जसमा चाहिँ हामी एकल अधिकार क्षेत्रको कुरा गर्छौँ, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको कुरा गर्छौँ र अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा अधिकारको कुरा गर्छौँ। तिनीहरूको अधिकार क्षेत्रको विषयवस्तुलाई हेर्दा हामी संक्षेपमा सङ्घीय सरकारको चाहिँ अधिकार क्षेत्रलाई हामी मूलभूत रूपमा पोलिसी फङ्सन र म्याक्रो डेभलपमेन्ट पर्सपेक्टिभबाट हामी हेर्नुपर्छ। मुलुकको समग्र दिशानिर्देश गर्ने काम चाहिँ सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्छ। यसलाई त्यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यसभित्र खास गरी सङ्घीय सरकारको क्षेत्राधिकारभित्र राष्ट्रिय नीति निर्धारणका कुराहरू, गुणस्तर निर्धारणका कुराहरू, राष्ट्रिय सुरक्षा र सेनासँग सम्बन्धित विषयहरू, टकमरी, हामी टकमरी भन्छौँ, नोट छाप्ने काम, मुलुकको नोट छाप्ने काम, परराष्ट्र सम्बन्ध र कूटनीतिका विषयहरू र ठुला विकास निर्माणका कामहरू, सङ्घको अधिकार क्षेत्रलाई हामी संक्षेपमा भन्दा सङ्घको अधिकार क्षेत्रलाई त्यसरी परिभाषित गर्न सक्छौँ र वर्तमान संविधानको समग्र अध्ययन र त्यसको प्रभावकारी कार्यान्वयनमा, त्यो समग्र अध्ययनबाट हाम्रो संविधानको प्रभावकारी कार्यान्वयनमा सङ्घीय सरकार तथा राष्ट्रिय सरकार, नेपाल सरकारको अत्यन्तै ठुलो, तुलनै गर्न नमिल्ने भूमिका छ। त्यो भएको हुनाले नेपालको सङ्घीयता कार्यान्वयनमा स्टेटको कुरा गर्ने हो भने सङ्घीयतालाई प्रभावकारी बनाउने क्रममा सङ्घीय सरकारको अत्यन्तै धेरै ठुलो भूमिका हामी देख्न सक्छौँ र 3 तहका सरकारहरूको कार्य सम्पादनमा समन्वय गर्ने, सहकार्य गर्ने र अस्तित्वका साथ कामहरूलाई अगाडि बढाउने क्रममा पनि सङ्घीय सरकारको दायित्व ज्यादा देख्छु म। र 3 तहको सरकारको जुन हामी एक्सक्लुसिभ र कन्करेन्ट फङ्सनहरूको कुरा गरिराखेका छौँ, त्यसलाई चाहिँ एक अर्कोमा छुट्टा हेर्नु हुँदैन। त्यसलाई अनुन्याश्रित रूपमा हेरेर कार्य र अधिकार क्षेत्रबारेको बुझाइ निर्माण गर्न जरुरी छ। र सङ्घ सरकारको अधिकार क्षेत्रको विषयमा कुरा गर्दा एउटा छुटाउनै नहुने विषय अवशिष्ट अधिकार पनि हो र साथसाथै पावर स्ट्रक्चरको विषयमा कुरा गर्दाखेरि हामीले डक्ट्रिन अफ एक्सप्रेस र इम्प्लाइड पावरको बारेमा पनि बिर्सनु हुँदैन। सरकार सञ्चालन गर्ने भनेपछि त्यो संविधानको अक्षर र चाहिँ स्पिरिटमा, अक्षरमा लेखेको कुरा मात्रै हुँदैन, स्पिरिटमा लेखेको कुरालाई समात्नुपर्छ। त्यो भएको हुनाले मैले त्यसलाई इम्प्लाइड जुरिस्डिक्सन भन्छु। र स्वशासन र स्वायत्त शासनको कुरा, हामी स्वशासन वा स्वायत्त शासनको कुरा गर्छौँ, त्यो चाहिँ एकल अधिकार क्षेत्रले त्यसको प्रतिनिधित्व गर्छ र साझा वा के अरे सहशासनको प्रतिनिधित्व चाहिँ हाम्रो चाहिँ साझा अधिकार क्षेत्रले गर्छ र यी 3 तहको सरकारहरूले सार्थक र सारगर्भित ढङ्गले चाहिँ अन्तर्क्रिया र अन्तर्सम्बन्धको माग चाहिँ हाम्रो संविधानले गरेको हामी देख्न सक्छौँ। जहाँसम्म यहाँले
हालसम्म गरेका सम्पन्न गरेका कामहरू र सम्पन्न हुन नसकेका कामहरूको बारेमा पनि प्रश्न सोध्नु भएको छ। हाम्रो संहिता कार्यान्वयनको हामी सङ्क्रमण कालमा छौँ, त्यो भन्न हिचकिचाउनु हुँदैन। हामी चुनाव भयो, संविधान आयो, संरचना बन्यो, सरकार बने, हामी कतै फुल फ्लेज चाहिँ संहितामा गइसक्यौँ होइन। संविधानले परिकल्पना गरेका धेरै कानुनहरू, धेरै पद्धतिहरू बन्न बाँकी छ। त्यो भएको हुनाले हामी सङ्क्रमणमा छौँ। हाम्रो व्यवस्था पूर्ण रूपमा कार्यान्वयन हुनका लागि धेरै कामहरू भए तर थुप्रै कामहरू गर्न बाँकी छ, मैले यसरी भन्छु। अब यसलाई हामी थप पछि अर्को प्रश्नमा प्रश्न्याउँछौँ। म त्रिलोचन पोखरेल सरतर्फ लाग्छु। जस्तो अहिलेसम्म संविधान र कानुन बमोजिम सङ्घीय सरकारका कार्यक्षेत्र के छन्, अहिलेसम्म कति काम भए, कति हुन बाँकी छ, विष्णु लम्साल सरले भनेका कुरामा कतिको सहमत हुनुहुन्छ? थप यहाँको विचार के छ यसमा? धन्यवाद प्रश्नको लागि। म विष्णु सरले भनेको कुरामा असहमत हुनुपर्ने ठाउँ छैन। म त्यसलाई नदोहोऱ्याइकन म अलिक फरक पर्सपेक्टिभबाट त्यो कुरा राख्छु, थोरै फरक पर्सपेक्टिभबाट। त्यो हुँदा अलिक बुझाइमा समष्टिगत चाहिँ धारणा आओस् भन्ने हिसाबले मैले 5वटा काम देखेको छु सङ्घीय सरकारको, जम्मा 5वटा काम। संविधानमा अनुसूचीमा लेखेको अन्य लेखेको कुराहरू हाम्रो ठाउँमा छँदैछ तर विश्लेषण गरेर हेर्दाखेरि 5वटा काम देखेको छु। पहिलो काम भनेको चाहिँ यो संविधानको एउटा अपनत्व भन्छ अनि ओनरसिप भन्छ नि, त्यो अपनत्व लिने र त्यो उसको अपनत्व विकास गर्ने। यो संविधान चाहिँ हामी सबैको हो भनेर विकास गर्ने र यो सङ्घीय शासन प्रणालीप्रतिको सकारात्मक सोचको निर्माण गर्ने काम त्यो सङ्घीय सरकारको प्रमुख दायित्वभित्र पर्छ। उसले त्यो काम गर्नुपर्छ। किन कति भयो के भयो भन्ने कुरामा अहिले अब म कुरा गरौँला। दोस्रो भनेको चाहिँ सङ्घीय सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि उसले आफ्नो कार्य सम्पादनबाट अरूलाई अभिप्रेरित गर्न पर्थ्यो। प्रदेशलाई र स्थानीय तहलाई तिमीले राम्रो काम गर्नुपर्छ, तिमीले सकारात्मक काम गर्नुपर्छ भनेर प्रेरित गर्ने। कसरी गर्ने त भन्दा उसले आफ्नो कार्यप्रणालीमा सुधार गरेर देखाउन पर्थ्यो। उसको त्यो दायित्व हो त्यो। तेस्रो काम भनेको चाहिँ जुन आर्थिक स्रोत साधन छ त्यसको निर्माण गर्ने र त्यसको चाहिँ उचित बाँडफाँडको काम गर्ने। त्यो बाँडफाँड गर्दाखेरि संविधानले तीनवटै तहलाई दिएको जिम्मेवारी, कार्य जिम्मेवारीलाई आधार मानेर अनि त्यसको बाँडफाँडको उचित तरिका तौर तरिका अपनाउने। तेस्रो भनेको। चौथो भनेको चाहिँ नागरिकको मौलिक हकको सुरक्षा जुन छ फन्डामेन्टल राइट भन्छौँ हामी, त्यसको सुरक्षा र सँगसँगै अन्य सोसल प्रोटेक्सनका कुराहरू, सामाजिक सुरक्षाका कामहरू गर्ने। चौथो उसको काम भनेको। र 5औं महत्त्वपूर्ण काम भनेको चाहिँ उसले नेसनल इकोनोमीको डेभलपमेन्ट भन्छ, राष्ट्रिय अर्थतन्त्रको विकास र राष्ट्रिय हितको सम्वर्धन गर्ने, उसले नेसनल इन्ट्रेस्टको प्रोटेक्सन गर्ने हो। यसमा कार्य जिम्मेवारी पनि छ र कतिपय कुरा कार्यशैलीको कुराहरू पनि छ। त्यसभित्र उसले गर्ने कामहरू भनेका नीति निर्माणका कुराहरू, अब त ठुल्ठुला विकास आयोजनका कुराहरू, ती कुराहरू त्यसमा स्वाभाविक रूपले पर्छन्। त्यस्तो के विषयहरू पर्छन्। यो संस्कारभित्र बसेर, यो सैद्धान्तिक धरातलभित्र बसेर सङ्घीय सरकारले काम गर्नुपर्ने हामीले देख्छौँ। सङ्घीय मुलुकहरूमा हुने पनि त्यही नै हो। सङ्घीय सरकारले मोटामोटी गर्ने कामहरू त्यही नै हो। त्यसभित्र बसेर अब नीति निर्माण गर्दा कसरी गर्ने, कानुन बनाउँदा कसरी काम गर्ने, त्यो बाँडफाँड गर्दा कसरी काम गर्ने भन्ने कुराहरू त्यसमा आउँछ। अहिले एउटा समस्या हामीले त्यहाँनिर काम गर्दै गर्दा के देखाएको छौँ भने प्रशस्तै मात्रामा सकारात्मक काम भएका छन् र यतिले मात्रै चाहिँ हामीले धेरै उत्साहित हुनुपर्ने ठाउँ अझै छैन। हामीले अझै धेरै गर्नुपर्ने ठाउँ देखिरहेका छौँ। जस्तो कि यो अहिलेको परिवर्तन भनेको सामान्य एउटा नयाँ संविधान आएको मात्रै होइन, एउटा नयाँ कानुन आएको मात्रै होइन। यो त व्यवस्थाको परिवर्तन हो, राज्य व्यवस्थाकै परिवर्तन हो। राज्य व्यवस्थाको परिवर्तन भनेको कतिपय पहिले हामीले सृजना गरेका हाम्रा संस्कारहरू छोडेर नयाँ संस्कारमा जानुपर्छ। त्यो संस्कारको पनि रूपान्तरण हो। र यो हामीले राजनीतिक एउटा हामीले परिवर्तन सँगसँगै सामाजिक रूपान्तरणको, संस्कारको रूपान्तरणको त्यो एउटा मोमेन्ट जुन आउनुपर्ने हो त्यो मोमेन्ट चाहिँ हामीले ल्याउन सकेका छैन। त्यसले गर्दा संविधान बुझाइमा फरक हामीले देखिरहेका छौँ, त्यसको विश्लेषणमा फरक देखिरहेका छौँ। त्यही संविधानको कहाँनिर चाहिँ प्रयोग गर्दाखेरि यसबाट सकारात्मक नतिजा आउँछ भन्दा पनि कहाँनिर यसको चाहिँ लुप होलहरू छ, कहाँनिर छिद्र छ, त्यो क्षेत्रमा खेलियो भने आफूलाई फाइदा हुन्छ भन्ने हिसाबले इन्टरप्रिटेसन भएको, विश्लेषण भएको हामीले देखिरहेका छौँ। यही विषय म कृष्णहरि बाँसकोटा सरलाई राख्न चाहन्छु। यहाँलाई के लाग्छ अहिलेसम्मको अवधिमा कस्ता कस्ता काम भए, के काम चाहिँ गर्न नसकेका महत्त्वपूर्ण कामहरू के रहे? वास्तवमा विष्णु लम्साल र त्रिलोचन पोखरेलज्यूले साह्रै राम्रोसँग सङ्घ सरकारको कामको बारेमा, कमी कमजोरीको बारेमा औँल्याइदिइसक्नु भएको छ। मैले पनि त्यही रूपमा हेर्छु। वास्तवमा सङ्घ सरकारले राष्ट्रको सार्वभौम सत्ता,
अन्तर्राष्ट्रिय सिमाना सुरक्षा नेपाली सेनाको विषयमा काम गर्छ। कतै न कतै मानव ढालको रूपमा हामीले गाउँपालिकामा रहेका जनता, गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका मेयर, प्रदेशका मन्त्रीहरू, त्यहाँका चाहिँ सभासदहरूलाई पनि एउटा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सुरक्षा, सिमानाको सुरक्षाको निमित्त परिचालन गर्न पर्थ्यो। यो कुरामा के सङ्घ सरकार चाहिँ अलि आफैमा मात्रै मैले नै लिपुलेखमा, मैले नै कालापानीमा पहल गरिरहेको छु, मैले नै तिब्बतको चीनतर्फको सिमाना हेरिरहेको छु, त्यहाँका गाउँपालिका, त्यहाँको प्रदेश सरकारको खास भूमिका रहँदैन भन्ने जस्तो कुरा अलिक कमी भयो कि जस्तो लाग्छ। वास्तवमा अघि नै विष्णु लम्साल पूर्व सचिवले भन्नुभयो, ठिकै हो। वास्तवमा मौद्रिक नीति, टक्सारी, नोट छाप्ने काम त्यो सङ्घ सरकारकै हो। यसमा प्रदेश सरकार र गाउँपालिकाहरूले, नगरपालिकाहरूले आफ्नो अधिकार क्षेत्र खोजेका पनि छैन। तर नोटको सुरक्षा गर्ने, यहाँ भारतीय मुद्रा, चाइनिज मुद्रा, अरू विदेशी मुद्रा चल्न नदिने, हाम्रो आफ्नै मुद्राप्रति अपनत्व गर्ने, त्यो कुरामा फेरि सङ्घ सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई साथमा लिन सकेन जस्तो लाग्छ। परराष्ट्र नीतिमा पनि अहिले मैले कहिलेकाहीँ देख्छु कयौँ राजदूतहरू, विकासका साझेदारहरू मुख्यमन्त्रीलाई भेट्न, प्रदेशका मन्त्रीलाई भेट्न गइरहेछन्। विभिन्न गाउँपालिकाहरूले विभिन्न अन्तर्राष्ट्रिय भगिनी सम्बन्धहरू लिइरहेछन्। यसमा नेपाल सरकार बेखबर छ या नेपाल सरकारले यसलाई आफ्नै काबुभित्र लिइरहेछ, यो अर्को अहम सवाल छ। अहिले 7वटा प्रदेशमा कन्सुलरको रापत तृतीय श्रेणीका अधिकृतहरू चाहिँ घटाउन थालिएको छ। यो चाहिँ कतै चाहिँ ठुल्ठुलो महानगरपालिकामा चाहिने हो कि त? मेरो विचारमा एउटा प्रदेशको मुख्यमन्त्रीलाई कन्सुलर चाहिने र काठमाडौँ महानगरपालिकाको मेयरलाई कन्सुलर चाहिने उस्तै पऱ्यो भने कहिलेकाहीँ बराबर हुन सक्ने अवस्था पो सिर्जना हुन्छ कि? यो कुरातर्फ पनि अलिकति हेर्न पर्छ। राजस्व असुलीको क्षेत्रमा चाहिँ ठिकै गरिएको छ, तर पनि प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ यो मूल्य अभिवृद्धि कर उठाइदिनु मेरो जिम्मेवारी हो। भन्सारमा भइरहेको चोरी म गाउँपालिकाले रोकिदिनु पर्छ। मान्छेले आयकर ढाँट्यो भने ढाँट्ने मान्छे नाम म प्रदेश सरकारले पनि सङ्घ सरकार देखाइदिनु पर्छ भन्ने भावना आएको छैन। सङ्घ सरकारले के भएर वर्षको 10 खरब रुपियाँ उठाइहाल्छ, त्यसबाट हामीले पाउने पैसा पाइहाल्छौँ भने जस्तो अवस्था भयो। किन त्यो उठाउने, नउठाइकन कसरी पैसा पाइन्छ र भन्ने कुराको भावना त्यहाँ दिन सकिएन कि जस्तो लाग्छ। यो तथ्याङ्कको मामला पनि त्यही हो। केन्द्रीय तथ्याङ्क भन्छ 10-10 वर्षमा हामीले जनगणना गरेका छौँ। यो त वास्तवमा पालिकाले पनि सानो सानो आफ्नो चाहिँ भिलेज प्रोफाइल, डिस्ट्रिक्ट प्रोफाइल, नगर प्रोफाइल बनाएको छन्। त्यो चाहिँ सानो हाउसहोल्ड सर्वे त वडाबाट आउने जुन तथ्याङ्क हो, वास्तवमा वडाबाट आएकोलाई गाउँमा, नगरमा र त्यसैलाई चाहिँ प्रदेशमा ल्याएर केन्द्रीय तथ्याङ्क विभागले त्यसैलाई नै डाटा चाहिने, सेकेन्डरी डाटा चाहिने प्रोसेस गरेर नेपालको डाटा पठाउन सक्थ्यो। त्यसो नभएर काठमाडौँमा रहेको केन्द्रीय तथ्याङ्क विभाग नै प्रत्येक व्यक्तिको घरमा 55 लाख घरधोरीमा पुग्ने योजना भनेको अझै पनि हामी सङ्घीयता र एकात्मक सरकारको दोसाँधमै अघि नै पनि पूर्व सचिवले भन्नुभयो हामी सङ्क्रमण कालमै छौँ। र शिक्षा र स्वास्थ्य जस्ता विषयमा चाहिँ छाता नीति बन्नुपर्ने र सामाजिक सुरक्षाको काममा चाहिँ सरकारले 4000 रुपियाँ वृद्ध भत्ता दिने, त्यो चाहिँ खालि बाँड्ने काम मात्रै वडा अध्यक्षको र मेयरको र अध्यक्षको हो नि। वास्तवमा त्यसमा उहाँहरूको पनि आधा दिने अथवा त्यो बजेट नै उहाँहरूलाई नै दिएर उहाँहरूले नै 4000 रुपियाँ दिने। आखिर जहाँबाट जुन खल्तीबाट दिए पनि राष्ट्रको ढुकुटीबाट जाने भएपछि त्यो सङ्घ सरकारले नै बाँड्न पर्ने के कारण पर्यो? त्यो त पालिकालाई नै कतिजना ज्येष्ठ नागरिक हुनुहुन्छ, कति अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, कति केटाकेटी छन्, कति चाहिँ एकल महिलाहरू हुनुहुन्छ, त्यो हिसाब गरेर त्यो त रकम दिन सकिन्थ्यो। यसर्थ सङ्घ सरकारले केही कुरो सच्चिन बाँकी रहेको कुरा देख्छु। अब दोस्रो प्रश्नमा लागौँ। यो पहिलो प्रश्नमा हामीले सङ्घ सरकारका कार्यक्षेत्र, भएका काम र गर्न नसकेका कामको विषयमा चर्चा गऱ्यौँ। अब यो अहिलेको 4-5 वर्षको अवधिमा प्रदेश सरकारले के कस्ता कामहरू गरे, के कस्ता काम गर्न सकेनन्, के कस्ता कार्यक्षेत्रहरू प्रदेश सरकारमा थिए, यो विषयमा चर्चा गरौँ। विष्णु लम्साल सरलाई सोध्छु म यो विषयमा, के लाग्छ यहाँलाई? हस्, धन्यवाद। संविधानको अनुसूची 6 ले प्रदेशको एकल अधिकार, अनुसूची 7 र 9 ले अरू सरकारहरूसँग साझा अधिकारको व्यवस्था गरेको छ। यी कुराहरूलाई हामीले हेर्दा आधारभूत रूपले प्रदेश सरकारले प्रादेशिक विकासको नेतृत्वदायी भूमिका खेल्छ, त्यो परिकल्पना संविधानले गरेको छ। र प्रादेशिक विकास र सहयोगात्मक कार्यहरू जुन ब्याक अफिस फङ्सन हामी भन्छौँ र डेभलपमेन्ट फङ्सन भन्छौँ, त्यो डेलिभरीको फङ्सन पनि ब्याक सपोर्ट गर्ने काम चाहिँ प्रदेश सरकारको प्रमुख कार्यक्षेत्र हो। नेसनल डेभलपमेन्टको दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने मध्यम तहका विकासका कामहरू जसलाई हामी मेसो लेभल डेभलपमेन्ट फङ्सन भन्छौँ, को काम गर्नु प्रदेश सरकारको दायित्व देखिन्छ। यसभित्र प्रादेशिक नीतिका कुरा, योजनाका कुरा,
प्रादेशिक विकास निर्माणका कामहरू, शिक्षा, स्वास्थ्य, वातावरणीय शासकीय क्षेत्रमा ज्यादै नै महत्त्वपूर्ण कामहरू प्रदेश सरकारलाई तोकिएको अवस्था छ र साथै प्रदेशले स्थानीय सरकार र सङ्घीय सरकार दुवैलाई उस्तै प्रकारको सपोर्ट पनि गर्न जरुरी छ। त्यो सपोर्ट सर्भिसको काम पनि प्रदेश सरकारले गर्छ, किनभने प्रोभिन्स गभर्मेन्ट इज इन बिट्विन गभर्मेन्ट भनिएको छ कतै कतै। त्यो दुईटा जनताको घरमा आँगनमा पुग्ने सरकार र अन्तर्राष्ट्रिय नीति निर्धारण गर्ने सरकारको इन बिट्विनमा छ। प्रदेश सरकार निर्वाचन पश्चात हामी सबैलाई थाहा छ एकदमै जिरो अवस्थाबाट सुरु भएको हो। 2074 सालमा एकदमै जिरो अवस्थाबाट सुरु गर्नु परेको हुनाले अलिक गति धीमा छ। यो कुरालाई हामीले बिर्स्यौँ भने चाहिँ प्रदेश सरकार निकै पछाडि पर्यो भन्ने निष्कर्ष निस्किन सक्छ। तर जिरो अवस्थाबाट सुरु गरेको सङ्घीय सरकार र स्थानीय सरकारहरू फरक रूपमा फरक चाहिँ कार्य जिम्मेवारीमा भए पनि उनीहरूको अस्तित्व थियो। तर प्रदेश सरकार नयाँ संरचना हो, आफैलाई व्यवस्थित गर्ने काममा धेरै उपलब्धिहरू हासिल गरेको छ। सरकार बनाउने, मन्त्रालय बनाउने, सरकारका कार्य सञ्चालन विधिहरू तयार गर्ने, विकास निर्माणको काममा सँगसँगै लिएर जाने, संरचना बनाउने, कर्मचारीको चाहिँ दरबन्दी व्यवस्थित गर्ने काम चाहिँ प्रदेश सरकारले प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धिको रूपमा म लिन्छु। तीन तहको सरकारका बीच अन्तर सम्बन्ध ऐन आउन पनि 3 वर्ष ढिला भयो। 2077 सालमा मात्रै आयो। त्यो अगाडि नै आइदिएको भए पनि प्रदेश सरकारका कामहरू अलि व्यवस्थित ढङ्गले अगाडि बढ्थ्यो होला। संरचनामा खास गरी कार्य सम्पादन गर्ने संयन्त्र पनि पछिल्लो चरण अलि अस्थिर देखिएको छ प्रदेशको। यही 4 वर्षको बिचमा 3 पटक चाहिँ ओएनएम सर्वेहरू भए भन्ने सुन्छौँ हामी। मन्त्रालयको सङ्ख्या र संरचना पनि उहाँहरूले चाहिँ घटाउने बढाउने गरिराख्नु भएको छ। हामीलाई थाहा छ प्रदेश सरकारहरूले आफ्नो प्रदेशको नाम र राजधानी पनि सबैले गर्न सकिसक्नु भएको छैन। त्यो अवस्था पनि अझै छ र प्रदेश सरकारको हकमा चाहिँ यी सबै कारणले गर्दा कतै स्मुथ फङ्सनिङमा केही बाधा छ कि बाधा देखिएको मलाई लाग्छ। र मैले अघि नै भनेको छु जुन इम्प्लाइड फङ्सनको डक्ट्रिनको आधारमा गर्ने कामहरू असाध्यै कम भएको छ। त्यसमा एउटा महत्त्वपूर्ण कारण के हो भने साझा अधिकार क्षेत्रका विषयहरूमा सङ्घीय सरकारले नीति र कानुनहरू बनाएर समयमा नल्याइदिनु। त्यो कारणले प्रदेश सरकार, प्रदेश संसद एक हिसाबले चाहिँ के भन्ने काम नपाएर बसेको हो कि भन्ने अवस्था पनि छ। त्रिलोचन पोखरेल सरतर्फ लाग्छ म यही प्रश्नलाई। प्रदेश सरकारका कार्यक्षेत्रहरू के हुन्? अहिलेसम्म यो 4 वर्षको अवधिमा के कस्ता कामहरू हुन सके, के काम हुन सकेन, कसरी विश्लेषण गर्नुभएको छ यहाँले? मैले फेरि पनि विष्णु सरको भनाइमा कम्प्लिमेन्ट गर्न चाहन्छु। त्यहाँ स्पेसिफिक त्यसका फङ्सनहरूको बारेमा म धेरै चर्चा गर्दिनँ, तर फेरि मैले 5वटा विषय देख्छु। प्रदेश सरकारको पनि मैले 5वटा विषय देखिरहेको छु। एउटा सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ प्रदेश सरकारको के थियो भने आफ्नो संस्थागत संरचनाको निर्माणै पहिलो काम थियो। जुन हामीले अघि पनि कुरा गऱ्यौँ कि 0बाट 0बाट सुरु गरेको भन्यौँ। यहाँ मुख्यमन्त्रीको नियुक्ति भइसके पछाडि अनि मुख्यमन्त्रीको कार्यालय खोजिएको अवस्था हो। हामीले त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ। अनि त्यो संस्थागत संरचना निर्माण चाहिँ पहिलो जिम्मेवारी थियो। त्यसमा कति सफल भए कति असफल भए हामी त्यसमा कुरा गर्न सक्छौँ। कहाँ ठिक भयो कहाँ बेठिक भयो त्यो पनि हामी कुरा गर्न सक्छौँ। त्यो एउटा कुरा थियो। र त्यो प्रादेशिक संरचना अथवा आफ्नो संस्थागत संरचना निर्माण गरिसके पछाडि उनीहरूले दोस्रो गर्नुपर्ने काम, महत्त्वपूर्ण काम भनेको चाहिँ प्रादेशिक एउटा सोचको निर्माण गर्ने, लक्ष्यको निर्माण गर्ने, एउटा योजनाको निर्माण गर्ने। के हो त अबको यो 5 वर्षमा हामी कहाँ पुर्याउन चाहन्छौँ यो प्रदेशलाई, र अबको 20 वर्षमा अथवा 10 वर्षमा कहाँ पुर्याउन सक्छौँ, र हामीलाई प्रदेश किन बनाउनु पर्यो भन्ने त्यसको औचित्य पुष्टि गर्ने, आधार खडा गर्ने, त्यो काम चाहिँ दोस्रो भनेको काम थियो। दोस्रो काम भनेको संविधानले जुन प्रदेशलाई दिएका काम, कर्तव्य, अधिकारहरू छ त्यसको मापदण्ड निर्धारण गर्ने, त्यसको गुणस्तर निर्धारण गर्ने र त्यो अनुसारको सेवा प्रवाहको सुरुवात गर्ने। अहिले नै उच्चतम बिन्दुमा त पुग्न सकिँदैन थियो, तर सुरुवात गर्ने। त्यो सुरुवात गर्दाखेरि नागरिकलाई चाहिँ अलिक फरक हुँदो रहेछ है संहिता भनेको। संहितामा जाँदाखेरि चाहिँ यो कुरा हामीलाई फाइदा हुँदो रहेछ, यो कुरा हामीलाई थप लाभ हुँदो रहेछ, र सेवा प्रवाह गर्ने प्रणाली त यो रहेछ भन्ने कुरामा सोच ध्यान दिने। मैले यो किन भनिराखेको छु भने सङ्घीय सरकारलाई, केन्द्रीय सरकारलाई परिवर्तन गर्न निकै गाह्रो छ, किन योसँग लामो विरासत छ। यति लामो विरासत छ कि त्यो विरासतलाई परिवर्तन गर्न हतपत्त हामी सक्दैनौँ। तर प्रदेश सरकार त 0बाट सुरु गरेको हुन्छ। 0मा सुरु गर्दाखेरि त हामीसँग अवसरै अवसर थियो।
हामीसँग यति धेरै नयाँ सोचहरू लिएर आउन सकिन्थ्यो कि त्यो नयाँ सोचलाई हामीले त्यहाँ ल्याउन सक्थ्यौँ कि त्यसको लागि चाहिँ एउटा मापदण्ड एउटा बनाउने कुरा हो। तर त्यसमा काहीँ न काहीँ चुकेको हामी देख्छौँ। हामीले कतिपय प्रदेश सरकारहरूसँग काम गर्दाखेरि चाहिँ उहाँहरूसँग तर्क गरेर तर्कको खण्डन गर्न सक्नुहुन्न, खण्डन चाहिँ नगर्ने, तर नयाँ सोचमा पनि जान नचाहने, त्यो भन्दा सङ्घ सरकारकै छायाको हिसाबले त्यस्तै स्पिडमा काम गर्ने, त्यही तौर तरिका समात्ने गरेको देख्छौँ। त्यसले गर्दा जुन अवसर हामीसँग सृजना भएको थियो कि नयाँ तरिकाले जाने, नयाँ सोचबाट जाने, त्यो एउटा समस्या भएको देखिन्छ। चौथो यसको काम भनेको चाहिँ अघि विष्णु सरले पनि थोरै छुनुभयो, यसले स्थानीय सरकारलाई सहजीकरण गर्ने, स्थानीय सरकारलाई आफ्नो प्रतिस्पर्धी मान्ने होइन कि स्थानीय सरकारलाई सहजीकरण गर्ने र कतिपय यसले आफूले गर्नुपर्ने कामहरू चाहिँ स्थानीय सरकार मार्फत, स्थानीय तह मार्फत सम्पादन गर्ने। हामीले एट द एन्ड खोजेको के हो भने नागरिकले सहज रूपमा सेवा पाओस् भन्ने खोजेको हो भने त्यो सेवा कहाँबाट प्रदान गर्दा सजिलो हुन्छ त्यो हेर्ने, स्थानीय सरकारसँग त्यसरी सम्बन्ध स्थापित गर्ने र सङ्घीय सरकारसँग चाहिँ निरन्तर रूपमा बहस गर्ने, उसले बहस गर्ने, छलफल गर्ने, परामर्श गर्ने होइन, त्यसमा एक खालको समझदारी विकास गर्ने र कतिपय अधिकारहरू, उसका अधिकारहरू सङ्घ सरकारबाट अथवा अरू कहीँबाट चाहिँ त्यो प्राप्त भएको छैन भने त्यसमा उसले बहस गर्ने, त्यो एउटा वातावरण चाहिँ उसले सृजना गर्नु पर्थ्यो। त्यो हामीले त्यसलाई पोलिटिकल डिस्कोर्स भनौँ न, पोलिटिकल डिस्कोर्स चाहिँ त्यो गर्नु पर्थ्यो। सङ्घ प्रदेश सरकारले पनि त्यो नेतृत्व लिनु पर्थ्यो। र पाँचौँ उसले गर्नुपर्ने काम चाहिँ के हो भने अहिलेको प्रदेशको नेतृत्व भनेको भोलिको सङ्घको नेतृत्व हो। हामीले त्यसरी पनि हेरिराखेका हुन्छौँ भने त्यहाँभित्रको लिडरसिप डेभलपमेन्टको अपर्च्युनिटीहरू छ, त्यहाँ नेतृत्व विकासको। अब अर्को चुनावमा चाहिँ त्यो अहिले प्रदेशमा भएका कतिपय राजनीतिक नेतृत्वहरू सङ्घमा आउँदाखेरि कुन चरित्र बोकेर आउने, कुन क्षमता बोकेर आउने, कुन चाहिँ त्यो भनौँ न कार्यशैली बोकेर आउने भनेर त्यो राजनीतिक नेतृत्व त्यो चाहिँ को विकास गर्नुपर्नेमा उनीहरू लाग्नुपर्ने थियो। यो विषयमा कृष्णहरि सरको धारणा के छ यसमा? विष्णु लम्साल सर र त्रिलोचन पोखरेल सरले एउटा विद्युत पसीमा अनुसन्धानको चाहिँ नतिजाको आधारमा प्रदेश सरकारको मूल्याङ्कन गरिसक्नु भएको छ। मैले देख्दाखेरि चाहिँ नि यो नेपाली सेना सम्बन्धी काम चाहिँ सङ्घ सरकारको हो, तर प्रदेशमा रहने जुन आन्तरिक सुरक्षा छ, प्रहरी सञ्चालन, यो चाहिँ प्रदेश सरकारको। बकाइदा 7वटा मुख्यमन्त्रीहरूले सङ्घ सरकारसँग जुधेर प्रहरी सम्बन्धी चाहिँ काम लिन सक्नु भएन, त्यो उहाँहरूको कमजोरी भयो। उहाँले राजनैतिक रूपमा आफ्ना बोसलाई मानिरहनु भयो भन्ने मलाई लाग्छ। उहाँले प्रदेश लोकसेवा आयोग चाहिँ संविधानले दिएको हुनाले गठन गर्न सक्नुभयो, तर प्रदेश निजामती सेवा ऐन चाहिँ ल्याउन सक्नु भएन। अहिले प्रश्न के भनिएको छ भने अहिले विष्णु लम्साल सज्यू एउटा भद्रता बस भन्नुभयो, कुरो ठिकै हो, त्यो भद्रता त्यही नै हो। सङ्घीय सरकारसँग कन्ट्राडिक्ट हुने गरी, जुन्ने गरी, बाजिने गरी कानुन ल्याउन पाइँदैन, तर एकल अधिकार क्षेत्रभित्र र साझा अधिकार क्षेत्रभित्र कानुन पाउन पाइन्छ भन्ने कुरा संविधानमै लेखिया छ। त यी 4 वर्षसम्म नेपालका 7वटा मुख्यमन्त्रीहरूले आफ्नो कर्मचारी प्रशासन मिलाउनु पर्छ भएर प्रदेश निजामती कानुन ल्याउन के हेरेर भयो? सङ्घ सरकार चाहिँ एक प्रकारले असफल भयो भने के हामी 7वटा प्रदेश सरकार पनि स्वतः असफलै हुन्छन् भन्ने मुख्यमन्त्रीहरूको सोच हो? यो कुरामा उहाँहरूले आफूलाई प्रतिप्रश्न गर्नुपर्छ। तेस्रो कुरा भनेको प्रदेशको विद्युत, प्रदेशको सिँचाइ, प्रदेशको खानेपानी भन्ने उहाँहरूसँग भएन। अहिले सिँचाइ पनि नेपालभरिकै सिंहदरबारले नै चलाउँछ, विद्युत भन्ने पनि कुलमान घिसिङले नै विद्युत दिए, प्रदेशमा विद्युत बत्ती बल्ने हुन त बल्दैन, त्यस्तो होइन। उहाँहरूले के गर्नु पर्छ भने मर्यादापूर्वक कुलमान घिसिङ भन्ने एउटा नाम दिए, एउटा नाम चर्चित नाम छ, त्यो सकारात्मक रूपमा त्यो विद्युत प्राधिकरणको चाहिँ मेरो प्रदेशभित्रको चाहिँ सबै खम्बा पोल मलाई दिनुहोस्, मैले यहाँबाट चाहिँ नेटवर्किङ गरेर वितरण गर्छु, मलाई सिँचाइको मलाई अधिकार दिनुहोस्, तपाईँले बनाइदिइसक्नुभयो, त्यो मलाई हस्तान्तरण गर्नुहोस्, मैले पानी पोत लिनुपर्छ कि त्यसलाई कस्तो जनता सहभागिता गर्नुपर्ने हो कि मैले सञ्चालन गर्छु। यसै गरी विद्युतको पनि, टेलिकमका पनि मेरो प्रदेश स्तरीय अड्डा खोल्नुहोस्, मेरो प्रदेश स्तरमा प्रदेश स्तरकै मैले व्यवस्थापन गर्छु भन्नु पर्थ्यो। र खास गरी जिल्ला समन्वय समिति, यो चाहिँ गाउँपालिका, नगरपालिकाहरूमा त उहाँहरू त वास्तवमा महिनाको एकपल्ट, जसरी हामी चाहिँ कार्यालय प्रमुखको बैठक महिनामा एकपल्ट बस्ने भन्छौँ, प्रधानमन्त्रीले चाहिँ राष्ट्रिय योजना आयोग लगायतका सचिवहरूसँग बैठक महिना 2 महिनामा एकपल्ट बस्नुहुन्छ। त्यसरी वास्तवमा एकदम नजिकमा राखेर जिससका चाहिँ नि आफ्नो प्रदेशभित्रका 12-13 जना जिससका प्रमुख, आफ्नो पालिका प्रदेशभित्र रहेका चाहिँ 100 वटा जति चाहिँ पालिकाका प्रमुखहरू त आफ्ना अनन्य मित्र हुनुपर्ने, अन्यथा नमान्ने भने प्रत्येक मुख्यमन्त्रीले त्यो पालिकाका मेयर र अध्यक्ष जिससका प्रमुखलाई आफ्ना मन्त्री सरह मान्नुपर्ने, त्यो कुरो उहाँले बुझ्नु भएन। उहाँले प्रोटोकल बेसमा जानुभयो। मन्त्री भनेको मर्यादाक्रम भन्ने केही माथि हो, मेयर र अध्यक्ष भनेको त निकै तल हो भनी ठान्नको। सामान्यतः प्रदेशका मन्त्री भन्दा कैयौँ पालिकाका मेयरहरू धेरै शक्तिशाली छन्, किन मेयरको हातमा 16-17 अरब रुपियाँको बजेट छ।
उस्तै पर्यो भने प्रदेश सरकारका मन्त्रालयको मन्त्रीको हातमा मुस्किलले 2 अरब 3 अरब भन्दा बजेट छैन। 16 अरब बजेट सञ्चालन गर्ने मेयर छ, 2 अरब सञ्चालन गर्ने चाहिँ नि सामाजिक विकास मन्त्रीले वास्तवमा पौठाचोरी खेल्नु नै पहिला उचित भएन। त्यो हामीले चाहिँ सहकारी, सहअस्तित्व, समन्वय भन्ने सिद्धान्त चाहिँ प्रदेश सरकारले आँक्न सकेन। प्रदेश सरकारले के गर्न पर्छ भने अहिले कस्तो राम्रोसँग कुरा उठ्यो विष्णुलाल सर र त्रिलोचन सरले, यो प्रदेशले चाहिँ नयाँ मानक बनाउन पाए हुन्थ्यो। हामीले सङ्घमा त ठिक छ प्रतिनिधि सभा राष्ट्रिय सभाबाट नै मन्त्री बनाउनु, तर प्रदेशमा चाहिँ मुख्यमन्त्री हुने, तर चाहिँ नि प्रदेश सभाका माननीयज्यूहरू चाहिँ मन्त्री नहुने, उहाँहरू विधायक मात्रै बनाउने, मुख्यमन्त्रीले 7 वटा मन्त्री चाहिँ नियुक्ति गर्ने, यो चाहिँ टेक्नोक्राटहरूलाई भन्न पाएको भए त्यसले चाहिँ नतिजा के दिन्थ्यो? नेपालमा चाहिँ टेक्नोक्राट मन्त्री हुँदा चाहिँ असल हुन्थ्यो या खराब हुन्थ्यो? त्यसले चाहिँ नि सङ्घ सरकारलाई सुझाव दिन सकिन्थ्यो। त्यो प्रयोगमा हामी जान सकेनौँ। मेरो अन्त्यमा भनाइ के छ भने प्रत्येक प्रदेशले मैले उत्कृष्ट कानुन बनाउने प्रदेश म हुँ, उत्कृष्ट सरसफाइ मेरो प्रदेश छ, उत्कृष्ट पर्यटकीय गन्तव्य छ मैले बनाएँ, उत्कृष्ट कृषि उत्पादन फलानु प्रदेशमा हुन्छ, फलानु प्रदेशमा उत्कृष्ट औद्योगिकरण हुन्छ, फलानु ठाउँमा एकदम उत्कृष्ट चाहिँ हामी भन्छौँ नि हरियाणामा गयो भनेदेखि 50% छुट पाइन्छ। प्रदेश सरकारले सारा उद्योग धन्दा कल कारखाना त्यहाँ ल्याएको छ होइन त। मेरो ट्रान्जिट पोइन्ट हो, मैले सभ्यताको सबभन्दा उत्कृष्ट सभ्यता मेरो प्रदेशमा गरेको छु, मेरो प्रदेशमा सबभन्दा उत्कृष्ट पूर्वाधार छ। यस्तो भन्नुपर्नेमा चाहिँ प्रदेश सरकारहरू चाहिँ यो 4 वर्षमा चाहिँ चुक्नु भयो। अब म तेस्रो प्रश्नतर्फ लाग्छु। स्थानीय तहको संवैधानिक कानुन र कार्यक्षेत्रका विषयमा चर्चा गरौँ। तेस्रो प्रश्नमा पहिलो प्रश्नमा सङ्घीय र दोस्रोमा हामीले प्रदेश सरकारको विषयमा चर्चा गऱ्यौँ। त्रिलोचन पोखरेल सरतर्फ लाग्छु म। स्थानीय तहका संवैधानिक र कानुनी प्रावधानहरू, कार्यक्षेत्रहरू के छन् अहिले? पहिलो 4 वर्षमा, अहिलेको 4 वर्षको अभ्यासमा स्थानीय तहहरूले के कस्ता काम गरे, के कस्ता काम गर्न सकेनन्, के कस्तो अनुभव महसुस गर्नुभयो यहाँले? धन्यवाद। यो स्थानीय तह चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने अब यो सबैको अन्तिममा गएर काम गरिदिनु पर्ने चाहिँ स्थानीय तहले, सङ्घको पनि प्रदेशको पनि, अनि उसको आफ्नै जिम्मेवारी पनि, अनि हाम्रो विकास साझेदारका कुराहरू पनि, सबैको कुरा गर्दाखेरि अन्तिममा गएर ठुक्किने चाहिँ त्यो स्थानीय तहमा रहेछ। हामीले मोटामोटी हेरेको स्थानीय तहलाई झन्झनै 8-9 वटा ठाउँबाट कामहरू प्राप्त हुँदैछ कि संविधानका विभिन्न प्रावधानहरू अनि त्योसँग कानुनका कुराहरू र अन्य व्यवहारका कुराहरू हेऱ्यो भने चाहिँ 8-9 ठाउँबाट जिम्मेवारी प्राप्त हुन्छ। अनि फेरि स्थानीय तह चाहिँ यस्तो अर्गनाइज छ कि उसले एउटै संरचनाभित्र बसेर उसले सबै काम गर्नुपर्छ। उसले कार्यपालिकाको काम पनि गर्नु पर्यो, व्यवस्थापिकाको काम पनि गर्नु पर्यो, केही हदसम्म न्यायपालिकाको काम पनि गर्नु पर्यो। तर उसँग संरचनाको हिसाबले, क्षमताको हिसाबले हेर्ने भनेदेखि चाहिँ त्यस्तो बलियो संरचना छैन। हामीले त्यसलाई कानुन भनेपछि कानुनै हो, त्यो सङ्घ सरकारले बनाए पनि, प्रदेशले बनाए पनि, स्थानीय तहले बनाए पनि त्यही हो। सङ्घमा हेर्नुहुन्छ भने त्यहाँ छुट्टै हामीसँग कानुन मन्त्रालय छ, हामीसँग काम गर्ने त्यस्तै खालको संरचनाहरू छ। तर स्थानीय तहमा त्यो हामीले त्यसलाई लगेर हेर्ने भनेदेखि चाहिँ एकदमै न्यारो भएको देख्छौँ। र संविधानले मूलतः स्थानीय तहलाई कल्पना गरेको चाहिँ के हो भने आधारभूत सेवाको प्रत्याभूतिको लागि कल्पना गरेको हो, सामान्य विकासका निर्माणका कामहरूको लागि प्रत्याभूति गरेको हो, त्यो राखिएको हो। र अर्को भनेको चाहिँ नागरिकसँगको अन्तर्संवाद बढाउने भन्ने हिसाबले राखेको हो त्यो। र यी कामहरूलाई मोटामोटी हेर्दाखेरि 3-4 फेरि पनि 4-5 विषयमा मैले देख्छु। एउटा भनेको महत्त्वपूर्ण पाटो भनेको चाहिँ स्थानीय तहको पनि संस्थागत संरचना निर्माणको कामहरू महत्त्वपूर्ण छ। तर जति हामीले बलियो बनाउन सक्यौँ त्यति नै चाहिँ त्यसले कार्य सम्पादन गर्छ। र स्थानीय तहले कार्य सम्पादन गर्नु भनेको त्यो प्रदेश र सङ्घ सरकारको कार्य बोझ घट्नु हो त्यो भनेको, र नागरिकले नजिकबाट सेवा प्राप्त गर्नु एउटा त्यसमा हामीले हेर्नुपर्ने छ। दोस्रो भनेको चाहिँ जसरी हामीले भन्नु फेरि स्थानीय तहलाई हामीले के भनेको छौँ, सरकारलाई के भनेको छौँ भने स्वायत्त सरकार हो पनि भनेको छ, त्यसको छुट्टै भूगोल दिएको छ, कार्य गर्ने त्यसको चाहिँ अधिकारहरू तोकिएको छ भने उसले आफ्नो भूगोल, आफ्नो कार्यक्षेत्रलाई तोकेर उसले आफ्नो लक्ष्य योजना निर्माण गर्नुपर्छ। त्यो निर्माण गर्ने अर्को उसको महत्त्वपूर्ण जिम्मेवारी हो, त्यसलाई हेर्नुपर्ने छ। र तेस्रो भनेको चाहिँ नागरिकसँगको अन्तर्संवाद हो। राज्य नागरिकले सबैभन्दा नजिकको सरकार भने स्थानीय सरकारलाई चिन्छ। र हामीले अहिले भर्खरै गरेको एउटा सर्वेक्षणमा के देखाएको छ भने करिब 60 देखि 70% नागरिकहरूको आधारभूत सेवा भनेको स्थानीय तहबाट प्राप्त हुँदो रहेछ। 60 देखि 70% भनेको बाँकी 30% सेवाको लागि मात्रै ऊ सङ्घ र प्रदेशमा जान्छ। जुन सरकारले 60 देखि 70%सम्म उसको सेवा आवश्यकता पूर्ति गर्छ त्यो सरकार भनेको चाहिँ नागरिकभन्दा भिन्न भएर पर बसेर उसले सेवा प्रदान गर्नै सक्दैन। त्यही भएर उसँग नागरिकसँगको अन्तर्संवाद एकदम बलियो बनाउनु पर्ने देखिन्छ।
यही प्रश्न म कृष्णहरि बाँसकोटा सरलाई राख्न चाहन्छु। संवैधानिक र कानुनी कार्यक्षेत्र के छन् स्थानीय तहको? यो अहिलेको 4 वर्षीय ब्याचमा के कस्ता कामहरू भए, के कस्ता काम हुन सकेनन्, के लाग्छ? वास्तवमा यस्तो हो श्यामसुन्दरजी, त्रिलोचन पोखरेलज्यूले असाध्यै राम्रोसँग भन्नुभयो। यो जेनरल कम्पिटेन्सी मोडल अन्तर्गत सबैभन्दा नजिकको सरकार जो हो त्यसलाई नै बढी अधिकार दिनुपर्छ। त्यही अन्तर्गत नै अहिले चाहिँ संघीयता आइसकेपछि गाउँघरमै आँगनमै सिंहदरबार आइपुग्यो भनेको पालिकाले अधिकार पाएर नै हो। त्यही भएर पालिकाहरूले चाहिँ वास्तवमा प्रशंसनीय रूपमा काम गरेका छन्। जस्तो कृषितर्फ कसैले चाहिँ एक गाउँ एक उत्पादन सुरु गरेका छन्, कसैले आफ्नो पालिकालाई यान्त्रिकीकरण गर्न रिपर, पावर टिलर, मिनी ट्र्याक्टर, हार्भेस्टर बाँडेका छन्, कसैले माटो परीक्षण गरेका छन्, कसैले एक घर एक टनल कार्यक्रम सुरु गरेका छन्, कसैले अनारको, लिचीको, स्याउको बुटोहरू बाँडेका छन् होइन, सहकारी मार्फत एग्रोभेटहरू सञ्चालन गरेका छन्। यस्तै पशुपालनतर्फ जाने गरी पनि सुत्केरी गाई भैँसीलाई भत्ता दिने काम, गाई बस्तुको पनि जन्मदत्ताको एप्स बनाउने काम, पशु बिमामा अनुदान दिने काम, वास्तवमा किसानबाट दुध, घिउ, छुर्पी उत्पादन गराउने काम गरेका छन्। वास्तवमा शिक्षातर्फ भन्ने हो भने कैयौँ पालिकाहरूले मेरो पालिकामा चाहिँ उमेर पुगेका बालबच्चाहरू स्कुल जान थालेका छन्। स्कुलमा मैले अटेन्डेन्स सुरु गरेको छु, मैले चाहिँ विद्यार्थीहरूलाई चाहिँ ड्रेस बाँडेको छु, मैले दिवा खाजा दिएको छु, छात्रवृत्ति दिएको छु, उत्कृष्ट अङ्क ल्याउनेलाई डाक्टर इन्जिनियर पढ्न पुरै मैले छात्रवृत्ति दिएको छु, स्थानीय पाठ्यक्रम लागू गरेको छु, वास्तवमा यो आवासीय विद्यालयहरू सञ्चालन गरेको छु, प्रत्येक स्कुलको चाहिँ टेक्निकल एनेक्स बनाएको छु, लाइब्रेरी बनाएको छु भनेर पालिकाहरूले दाबी गर्न भएको छ। यस्तै गरी स्वास्थ्यतर्फ पनि घर घरमै गएर डाक्टरलाई पठाएर नागरिकको स्वास्थ्य परीक्षण गर्ने, वडा वडामै स्वास्थ्य केन्द्र सञ्चालन गर्ने, पालिकामा 25 बेडको अस्पताल सञ्चालन गर्ने, डाक्टर नर्स अएब जेसुकै पढ म छात्रवृत्ति दिन्छु भन्ने यस्ता प्रवृत्तिहरू अगाडि आएका छन्। सुशासनमा पनि कैयौँ पालिकाहरूले चाहिँ प्रविधि मैत्री पालिका बनाएका छन्, डिजिटल बरापत्र लागू गरेका छन्, आकर्षक सेवाग्राही कक्ष बनाएका छन्, कतिले प्रशासनिक भवन 3 तले 4 तले बनाएका छन्, पालिकाको त दुर्घटना बिमा गरिदिएका छन्, पेपरलेस पालिका, डिजिटल पालिका, मोबाइल एप्सको सेवा सारा पालिकाले घोषणा गरेका छन्। महिला विकासतर्फ पनि अविवाहित महिलालाई पनि 35 वर्षपछि म ज्येष्ठ नागरिक सरह भत्ता दिन्छु, मैले प्रसुति सम्बन्धी विषयमा विभिन्न पोषणी कार्यक्रम लगाएर दिन्छु, छोरी जन्मिने बित्तिकै बैंकमा खाता खोलिदिन्छु, यसै गरी ज्येष्ठ नागरिकलाई पनि म सिरक ज्याकेट बाँड्छु, सम्मान पत्र दिन्छु, उहाँहरूलाई उपचार खर्च दिन्छु, धार्मिक पर्यटनमा लैजान्छु, वृद्धाश्रम र चौतारो बनाउँछु, यसै गरी फोहोरलाई पनि म फोहोरलाई मोहर बनाउँछु, यो ल्यान्डफिल साइट बनाउँछु, कुहिने र नकुहिने फोहोर छुट्याउँछु, मेरो पालिकाभित्र सफाइको महाअभियान सञ्चालन गर्छु, रोजगारीतर्फ पनि म युवा जस्ता खडा गर्छु, युवा कार्यदल खडा गर्छु, रोजगार कार्यक्रम सञ्चालन गर्छु, युवा रोजगार कार्यक्रम सञ्चालन गर्छु, यसै गरी अपाङ्ग भएका व्यक्तिलाई पनि म ब्ल्याङ्केट दिन्छु, व्हिल चेयर दिन्छु, सिपमूलक तालिम दिन्छु, प्राइम लोकेसनमा काम गर्न दिन्छु, बालबालिकाको निमित्त पनि अनाथ बालबालिकाको लागि घर एउटा आश्रम दिने व्यवस्था गर्छु, यसै गरी घरको छानामुक्त बनाउँछु, मैले एफएम सञ्चालन गर्छु, खाद्यान्नको रासन कार्ड बनाउँछु, बस पार्क सञ्चालन गर्छु, सार्वजनिक शौचालय बनाउँछु भने यसरी व्यापक रूपमा पालिकाहरूले चाहिँ एक प्रकारले राज्य प्रणालीलाई नै पुनर्परिभाषित गर्ने गरी काम गरिरहनु भएको छ। यस्ता बेस्ट प्र्याक्टिसेसहरू हामीले एक ठाउँमा ल्याउन नसकेको मात्रै हो। एउटा पालिकाले गरेको काम अर्को पालिकालाई अनुसरण गर्ने प्रणालीमा हामी जान सकेनौँ। नत्र गर्न पर्ने काम चाहिँ के थियो भने अघि नै त्रिलोचन पोखरेलज्यूले सधैँ राम्रोसँग भन्नुभयो, जति पनि गर्न पर्ने काम छ पहिला पालिकालाई अग्राधिकार दिने हो। पालिकाले उसले सक्दिन, यो त अलिक ठुलै काम पर्यो भन्यो भने बल्ल प्रदेशको जिम्मामा जाने हो। प्रदेशले पनि यो पनि धेरै ठुलो भयो, अन्तर प्रदेश पर्यो, यो सङ्घ सरकारले गर्दोस् भनेपछि अधिकार चाहिँ तलबाट माथितिर प्रत्यायोजन हुनुपर्ने, हामी त माथिबाट खटाई बल्ल तलतिर अधिकार दिएको जस्तो भयो। त्यही भएर हामीले पालिकामा एउटा राम्रो के गर्यौँ भने त्यहाँ चाहिँ नि विपक्षी दल भन्ने छैन, संसद भन्ने छैन। वास्तवमा पालिकामा निर्वाचनको बेलामा पनि दलगत होइन, स्वतन्त्र उम्मेदवार गर्न पाएको भए र अहिले मैले भनेको जस्तो प्रदेशमा चाहिँ मुख्यमन्त्री र सांसदहरू निर्वाचित हुने, तर मन्त्रीहरू चाहिँ नि स्वतन्त्र व्यक्ति चाहिँ मन्त्री हुन पाउने, अनि सङ्घीय सरकारमा चाहिँ अहिलेको प्रणाली संसदीय प्रणाली लागू गर्न पाएको भए के असर पर्थ्यो त? एक प्रकारले दलविहीन रूपमा स्वतन्त्र उम्मेदवार उठाउँदाको पालिकाको अवस्था के भयो, टेक्नोक्राटलाई मन्त्री बनाउँदा प्रदेशमा के भयो, र सङ्घ सरकार चाहिँ संसदीय प्रणाली बेलायती प्रणाली अथवा भारतको प्रणाली अनुसार चल्दा के भयो भने यो 3 टायरमा चाहिँ हामीले चाहिँ दुई पटकको निर्वाचनमा अनुभव हासिल गरेर अनि आवश्यक परे संसदीय प्रणाली दिने त अब ल्याउने,
आवश्यक परे टेक्नोक्रेट तिनै तहमा लागू गर्ने अथवा आवश्यक परे तिनै तहमा निर्वाचनको लागि विशेष सोच्ने भन्न सकिन्थ्यो। यो कुरातर्फ चाहिँ सोच बनाउन जरुरी छ जस्तो लाग्छ। यही प्रश्न राख्छु म विष्णु लम्साल सरलाई। विष्णु लम्साल सरले यसमा छुटेका कुराहरू के भए, यसमा थप धारणा के छन् यहाँको? हस्, धन्यवाद। त्रिलोचन पोखरेल सर र अग्रज कृष्णहरि बास्कोटा सरले विश्लेषणात्मक र विवरणात्मक हिसाबले महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। थप्नुपर्ने कुरा खासै धेरै छैन। तैपनि एक दुईवटा कुरा चाहिँ नदोहोऱ्याइकन नहुने हुन्छ। यसमा जनताको सबैभन्दा नजिक रहेको सरकार हो स्थानीय सरकार। जनताको अपेक्षा पनि अलि बढी होला, दैनन्दिन भेट पनि हुन्छ। हाम्रो संविधानको अनुसूची 8 र 9 ले जो साझा र एकल अधिकारको विवरण छ त्यहाँ, त्यसको साथमा स्थानीय सरकार सञ्चालन 2074 जुन छ, त्यसको व्यवस्थाहरू हेर्दा स्थानीय सरकार जनताको दैनन्दिन सुख दुःखको सारथी नै हो, त्यस्तै बनाउन खोजिएको छ। हामी स्थानीय सरकारको प्रमुख कार्यक्षेत्रको कुरा गर्दा दुईटा कार्यक्षेत्रलाई लिन्छु म। पहिलो भनेको लोकल डेभलपमेन्ट, स्थानीय विकास, र दोस्रो भनेको पब्लिक सर्भिस डेलिभरी। जनताले सरकार भनेर चिन्ने नजिकको चाहिँ त्यही पल्ला घरे वडा अध्यक्ष हुनुहुन्छ कि वडा सदस्य त्यही पल्लो घरमा हुनुहुन्छ, त्यहाँ भेट हुन्छ, त्यहाँ चिया खाँदा पनि भेट हुन्छ। त्यो भएको हुनाले स्थानीय स्तरका विकास आयोजनाहरू हामी विद्युतको कुरा गरौँ, सडकको कुरा गरौँ, सिँचाइको कुरा गरौँ, खानेपानीको कुरा गरौँ, आधारभूत स्वास्थ्यका, आधारभूत शिक्षाका कुराहरू गरौँ, कृषि विकासका कुरा गरौँ, विपद व्यवस्थापनका कुरा गरौँ, वातावरणीय व्यवस्थापनका कुरा गरौँ, अरू त्यस्तै जनताका प्रत्यक्ष सरकारका सेवा प्रवाहका कुरा गरौँ, त्यो उहाँहरूसँग ठोकिन्छ र उहाँहरू जिम्मेवार हुनुपर्छ, हुनु भएको पनि छ भन्ने जस्तो लाग्छ। र यो अर्थमा मैले स्थानीय सरकारको कार्यक्षेत्रलाई सूक्ष्मतम रूपमा विकासको दृष्टिकोण अगाडि बढाउने र जनताको सेवा गर्ने रूपमा मैले यसलाई थेमेटिक हिसाबले हेर्छु। र जहाँसम्म यिनीहरूको हालसम्मको अवस्था हेर्दा एउटा कोणबाट हेरियो भने निराशा लाग्दो छ। त्यो कोण के हो भने कानुन बनेका छैनन्, आवश्यक कानुन। अब एकलका पनि क्षमता छैन। अघि सर बास्कोटा सरले भन्नुभयो एकल अधिकारको कानुन बनाउने क्षमता पनि छैन। त्यो क्षमता पनि माथिबाट दिनुपर्ने हो। पहिला कानुन बनेका छैनन्, नीति बनेका छैनन्, समस्या छ। प्रशासनिक संरचना एडक छ। कहिले अफिसर लेभलको प्रमुख कार्य प्रशासकीय अधिकृत राखेको छ, कहिले उपसचिव पोस्टिङ गरिदिएको छ, 2 महिनामा झिकिदिएको छ। त्यो अवस्था पनि छ। जनशक्तिको आवश्यकता र पूर्तिको अवस्थाको ग्याप चाहिँ धेरै ठुलो देख्छु म। तर स्थानीय सरकारहरू स्थानीय जनताको माग र आवश्यकतामा असाध्यै जिम्मेवार देखाएको छु है मैले। यो बिचमा असाध्यै जिम्मेवार देखाएको छु, उत्तरदायी पनि देखाएको छु। प्राप्त भएको न्यूनतम स्रोत र साधनलाई चाहिँ महत्तम ढङ्गले चाहिँ प्रयोग गर्न प्रशंसनीय कामहरू पनि गर्नुभएको छ। यसो हामी सोचौँ न, विश्वले नै सामना गर्यो नि अस्ति, अहिले पनि चलिरहेको छ कोभिड-19 को महामारी, अथवा हाम्रो जस्तो मुलुकमा डिजास्टरका कुराहरू छन्। यसमा चाहिँ स्थानीय सरकारले खेलेको भूमिका कति प्रशंसनीय छ त, कति प्रभावकारी छ त? यसो सोचौँ त। स्थानीय सरकार नभएको अवस्था हामी सोचौँ त। त्यो नभएको भए के हुन्थ्यो भनेर सोच्ने हो भने, हामीले त्यो कल्पना गर्ने हो भने त्यो तस्विरै भयावह देखिन्छ। त्यो भएको हुनाले संस्थागत हुन बाँकी, तर राइट डिरेक्सनमा उहाँहरू हुनुहुन्छ। र मैले भन्दा स्थानीय सरकार सञ्चालनको सन्दर्भमा ऐन आइसकेको र एक लेभलको नर्मेटिभ फर्म चाहिँ उजागर हुँदै गरेको छ। त्यो फ्रेमवर्क चाहिँ बन्दै गरेको छ र त्यसलाई चाहिँ स्थायित्व दिनुपर्ने कुरा एउटा, त्यो जुन सकारात्मक दिशातर्फ हुनु छ। अर्को विषय भनेको चाहिँ यो मुलुकभित्रकै रोग पनि हो, त्यो सदाचारिताको विषय र अलिकति जवाफदेहिताका विषयहरूमा चाहिँ अलिक बढी स्थानीय सरकारहरूले गर्न आवश्यक देखिन्छ। नभए हामी यो स्थानीय सरकार चाहिँ हाम्रो 38-40 सालदेखिको अर्को रूपमा भए पनि काम गरिरहेको हुनाले जनतासँग अभ्यस्त पनि, जनता पनि उनीहरूसँग चाहिँ माग राख्न अभ्यस्त भएको हुनाले साँच्चीकै जनताको चाहिँ सुख दुःखको सारथी सरकार त स्थानीय सरकार हो क्यारे भन्ने एउटा अनुभूति दिन पनि सकेका छन्। उनीहरूलाई क्षमता विकास गर्नेतर्फ चाहिँ बाँकी रहेका दुईटा सरकारले असाध्यै बढी रिसोर्स क्षमता चाहिँ डेलिभरी गर्न जरुरी छ। आज हामीले सङ्घीय शासन प्रणालीका उपलब्धि लगायतका विषयमा छलफल चर्चा गऱ्यौँ। यो छलफलबाट के निष्कर्ष निस्कियो त कृष्णहरि बास्कोटा सर?
वास्तवमा आज मैले बडा गर्वको अनुभव गरेँ। नेपाल प्रशासनिक प्रतिष्ठानमा रहनुभएका दुईटा अनुसन्धानकर्ता विष्णु लम्सालज्यू र त्रिलोचन पोखरेलज्यूले सङ्घीयताको तिनै तहका सरकारको 761 सरकारको नजिकबाट सूक्ष्म रूपमा गहन विश्लेषण गर्नुभएको छ। उहाँहरूको विश्लेषण एक प्रकारले सतही नभएर जिम्मेवार प्रकृतिको त्यसका डेटा कलेक्सनहरूको जुन मेथोलोजीहरू हेऱ्यो भने जुन पुस्तक प्रकाशित भएको छ त्यसलाई हेर्दाखेरि अत्यन्त विश्वास गर्न लायक छ। त उहाँहरूको भनाइबाट पहिलो प्रश्न चाहिँ सङ्घीय सरकारको विषयमा यो समावेशी राज्य निर्माणको प्रथम चरण हो। यो चिल्ले लोकतान्त्रिकता, जवाबदेहिता र राष्ट्रिय सरकारको भावना दिन्छ। वास्तवमा मुलुकको समग्र दिशा निर्देश गर्ने नै यसैले हो। मुलुकको एक प्रकारले सार्वभौम सत्ताको रक्षा, परराष्ट्र नीतिको सञ्चालन, खुला विकास आयोजनाको सञ्चालन हो। यसले गर्दा सङ्घीय सरकारलाई अन्य प्रदेश सरकार र स्थानीय सरकारसँग चाहिँ सजिलै अलि तुलना गर्न चाहिँ मिल्दैन कि किनभने यससँग अवशिष्ट अधिकार पनि छ। एक प्रकारले यही सरकारसँग चाहिँ प्रदेश सरकार र सङ्घ सरकारको पनि के अरे स्थानीय सरकारको पनि अधिकार यसैबाट सञ्चालित हुन्छ। यसलाई मोटामोटी पाँचौँ रूपमा पनि लिन सकिन्छ। एक प्रकारले झट्ट हेऱ्यो भने जस्तो छ यो सङ्घीयताको अपनत्व लिने, वास्तवमा अन्य दुई तहका सरकारलाई काम अभिप्रेरित गर्ने, उपलब्ध आर्थिक स्रोतलाई राम्रोसँग बाँडफाँड गर्ने, नागरिकको मौलिक हकको उच्चतम प्रयोग गर्ने र अन्त्यमा मुलुकको आर्थिक समृद्धिको पाटो गरे। यी 5 पाटोबाट पनि हाम्रो सङ्घीय सरकारलाई हेर्न सकिन्छ र वास्तवमा सङ्घीय सरकारको लामो लेगासी हाल्दाखेरि यसले चाहिँ नि प्रदेश सरकार र स्थानीय सरकारसँग तुलना गर्न योग्य त छैन, तर पनि यसले राजनैतिक प्रशासनिक रूपमा जुन नेतृत्व लिएको छ यो एक प्रकारले सबल नै छ। तर पनि केही कुरामा चाहिँ सुधार गर्न पाए हुन्थ्यो भन्ने नै हामीले चर्चा गऱ्यौँ। दोस्रो प्रश्नमा वास्तवमा प्रदेश सरकारको अवस्था के छ भनेर हामीले समीक्षा गरेका थियौँ। प्रदेश सरकारको भनेको पनि प्रदेशको चाहिँ एउटा विकासको एउटा अवधारणा खाका बनाउने, एक प्रकारले मध्यम तहको विकासको कामकोले जिम्मेवारी लिने, प्रदेश नीति बनाउने, एक प्रकारले स्थानीय तहहरूलाई सहजकर्ताको भूमिका निर्वाह गर्ने, कर्मचारीको व्यवस्थापन गर्ने, यो अन्तर सम्बन्धी जुन 77 सालमा कानुन आयो यो कानुन अनुसार तिनै तहको सरकारको बिचको एउटा मध्यस्थको भूमिका निर्वाह गर्नुपर्ने हो। तर प्रदेश सरकारमा अब मुख्यमन्त्रीहरू पनि बेला बेला परिवर्तन हुनको, मन्त्रालयहरू पनि हेरफेर भइगयो, 7वटा मन्त्रालयमा ओडिन सक्नु भएन। त्यसले गर्दा राजनीतिक रूपमा कतै प्रदेश सरकार अस्थिर भएको हो कि त जसले गर्दा एउटा पहिलो 4 वर्षमा न प्रदेशको राजधानी तोक्न सक्नु भएको छ, न प्रदेशको नामै तोक्न सक्नु भएको छ, जसमा सबैले होइन तर समष्टिमा 7वटाले यो काम गर्न सक्नु भएन। त्यसले गर्दा कता कता प्रदेश सरकारले चाहिँ यो संस्थागत संरचना निर्माणमा अलिकति उहाँहरू चाहिँ अलिक अप्ठ्यारो त हो। मुख्यमन्त्रीको नियुक्ति भएपछि बल्ल मुख्यमन्त्रीको कार्यालय खुल्यो। अलि प्रादेशिक सोच बनाउनको निमित्त उहाँहरूलाई केही न केही अलिकति अप्ठ्यारो पर्या हो, तर त्यो गर्नै पर्छ र यसको मापदण्ड निर्धारण गर्ने, सेवा प्रवाहलाई सुरुवात गर्ने, यस्तै गरी स्थानीय सरकारलाई सहजीकरण गरिदिने र नेतृत्व सिप विकास गरेर त्यहाँका मुख्यमन्त्री, मन्त्री र सांसद नै भोलि चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभाका सांसद, सङ्घीयताको मन्त्री र प्रधानमन्त्रीमा आइपुग्ने हो। यसले गर्दा प्रदेश सरकारले नेतृत्व विकासको पाटोलाई पनि गहन रूपमा लिनुपर्छ भन्ने नै छलफल। र अन्त्यमा तेस्रो प्रश्न चाहिँ हामीले वास्तवमा स्थानीय तहको अवस्था के छ भनेर भनेका थियौँ। यो चाहिँ हामीले तुलनात्मक रूपमा मुग्ध कण्ठले प्रशंसा गरियो। स्थानीय तहले चाहिँ जनताको नजिक बसेर काम गरेका छ। झन्डै 60-70% जनताका आधारभूत आवश्यकताको सेवा प्रवाह स्थानीय सरकारबाट नै भइरहेको छ। ताकि तैपनि यसको चाहिँ संरचनागतमा यो धेरै बलियो छैन, मल्टिडिसिप्लिनरी फङ्सनहरू गर्न सक्ने लेभलमा यो छैन, तैपनि यसले चाहिँ नागरिकको नजिकको साथी भएर यसले काम गरिरहेको छ। केही कुरामा चाहिँ अलिकति यसले चाहिँ नयाँ चरित्र निर्माण गर्नुपर्ने, नयाँ संस्कार निर्माण गर्नुपर्ने, लोकतन्त्रको चाहिँ आम जनतामा हृदयमा लोकतन्त्रलाई छिराउनु पर्ने काम चाहिँ स्थानीय तहको हो। यो कुरामा चाहिँ अलिकति स्थानीय तहले अझै मेहनत गर्न बाँकी छ। तर यति हुँदाहुँदै पनि जनताको नजिकको सरकार यो भएकोले खास गरी यसले स्थानीय विकास र जनताको सेवा प्रवाह दुईटाका महत्त्वपूर्ण रूपमा काम गर्नुपर्छ र यसले पार्टिसिपेटरी डेमोक्रेसीको राम्रो चाहिँ स्वरूप जनतामा दिन सकेको छ। जनताको माग र आवश्यकतामा यो जिम्मेवार ढङ्गले अगाडि बढेको छ। योसँग न्यूनतम सोच थोरै प्राप्त साधन र स्रोतलाई पनि यसले अधिकतम प्रयोग गरेर जस्तो कोभिड-19 को सङ्क्रमण नियन्त्रण गर्ने जस्तो काममा यसले अत्यन्त छ। यथार्थमा स्थानीय सरकार भनेको जनताको सुख दुःखको सारथी हो भन्ने नै आजको निष्कर्ष निचोड निस्कियो।
हुन्छ, आज हामीले छलफल गऱ्यौँ सङ्घीय शासन प्रणालीका उपलब्धिहरू। हामीसँग छलफलमा हुनुहुन्थ्यो कार्यक्रम संयोजक कृष्ण रिमास्कोटा, नेपाल सरकारका पूर्व सचिव एवं पूर्व प्रमुख सूचना आयुक्त, र यसै गरी विष्णु लम्साल उपकार्यकारी निर्देशक नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान तथा नेपाल सरकारका पूर्व सचिव हुनुहुन्थ्यो, र यसै गरी त्रिलोचन पोखरेल वरिष्ठ अध्ययन निर्देशक संघीयता अध्ययन केन्द्र र नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका। र आजको कार्यक्रम यही सकिन्छ। अर्को साता नयाँ विषयवस्तुमा छलफल गर्नको लागि आउने नै छौँ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।